मेलम्ची खोलामा आएको बाढी 2 वर्ष पुरा भएर तेस्रो वर्षमा लागेको छ। यो सँगै यस स्थानमा के कति राहतका काम भए, उद्धारका काम भए, क्षति पुगेका संरचनाहरू पुनर्निर्माणका कामहरू भए कि छैनन्, यी विषय बुझ्नका लागि यति बेला हामी हेलम्बु गाउँपालिकामा आइरहेका छौँ र हेलम्बु गाउँपालिकाको वस्तुस्थितिको बारेमा बुझ्नका लागि हामी यति बेला गाउँपालिकाका अध्यक्ष निमा ग्याल्जेन शेर्पासँग कुराकानी गर्दैछौँ। सर, यहाँलाई स्वागत छ। धन्यवाद। यो तेस्रो वर्षमा लाग्दै गर्दा चाहिँ यस स्थानमा ठुलो क्षति पुगेको थियो होइन, तपाईँहरूको गाउँपालिकामा पनि निकै ठुलो समस्याहरू देखिएका थिए, के कति राहत उद्धार तथा पुनर्निर्माणका कामहरू भएका छन्? होइन, यस्तो छ, त्यो त देखिने कुरा हो। तपाईँहरूले एउटा कुरो राहत र पुनर्स्थापनाले भने जस्तै पब्लिक निर्मित यो अस्थायी गराहरू बनाउने र थायी संरचना निर्माण गर्ने कामहरू धमाधम चलिरहेछ। तपाईँहरूले देख्नुभयो, पहिले तलाईबाट के अरे बाटो आउने स्थिति थिएन, अहिले अब बाटोलाई अलिकति सहज त बनाएको छु, त एउटा बिलिभ ब्रिज हालेको छु र त्यसभन्दा बाहेक तपाईँ हामी गाउँपालिकाले जति सक्छ त्योभन्दा बाहेक सङ्घीय सरकार र प्रदेश सरकारले त्यो यो बारीको बारेमा उहाँहरूलाई त्यो के अरे उहाँहरूको दिमाग उस पनि छैन, मस्तिष्कमा छन् दिमाग पनि छैन र सङ्घीय सरकारले राजधानीको यति नजिक यत्रो ठुलो विषाण मचेको छ र यो ठाउँमा यति ठुलो क्षति भएको छ भनेर उहाँहरूको नोटिसमा पनि छैन जस्तो लाग्छ। र त्यो चिजले गर्दाखेरि यहाँको पब्लिकले पाउनुपर्ने कुराहरू जस्तै मैले पहिले पनि उठाइरहेको थियो, यहाँ हजारौँ रोबनी के अरे जमिनहरू बगरमा परिणत भएको छ, उहाँहरूलाई क्षतिपूर्तिको व्यवस्था गरौँ हामीले होइन। त्यो सँगसँगै तपाईँको धेरै ठुलो व्यवसायहरू डुबेको छ, व्यवसायहरूलाई पनि त क्षतिपूर्ति हामी राज्य छ भन्ने महसुस गरौँ भनेर हामीले बारम्बार कुरा उठाइरहेको छ, त्यहाँ केही सुनाइ भएको छैन। र जस्तै यहाँ हेलम्बु गाउँपालिकामा 400 हरारी मात्र लाभग्राहीहरू छ, नेपाल अधिराज्य बराबर 10% गाउँपालिकालाई हाल्नुपर्छ भन्छ, करोडौँ बाह्र हामीलाई परिरहेछ र राज्य सरकार त्यहाँतिर नि कुनै ध्यान छैन र देशको राजधानीको खानेपानीको मुहान हो यो के अरे यो ठाउँ र यो ठाउँको लागि उहाँहरूको त्यति धेरै ऊ भएको छैन। त्यो त्यसको बावजुद पनि हामी स्थानीय सरकारले सक्ने जति हामी यो पब्लिकलाई बाटोहरू साझा आज यो एउटा गाउँमा अझै मोटर बाटो पुर्याउनु सकिरहेको छैन। मेलम्ची ग्याङ 2 वर्षदेखि त्यहाँको पब्लिकले रासनहरू भोकेर खानु परिरहेको छ होइन, त्यसको पुलको के अरे टेन्डर गर्ने भनेर म हिजो दिनभरि अर्थ मन्त्रालय भौतिक पूर्वाधार मन्त्रालय र यो के भन्छ यो त पुल शाखा त्यहाँ गएर डोल्टा त्यहाँ गएर कुरा गरेर आयो। जस्तै उहाँहरू के चाहिँ छ भने देशभर जुन संरचना निर्माण गर्ने हो त्यसमा हाम्रो नि त्यही हो भनेर भन्छ, तर हेलम्बु चाहिँ अर्कै पृथक हो, किनभने त्यहाँको 2 वर्षदेखि पब्लिकले त्यो कुनै ठाउँमा बाटो अब हामीले हिउँदोमा त यो सास पुरा बर्खामा फेरि त्यसलाई लिएर जान्छ र यो समस्याहरू छ। त्यो समस्या समाधान गर्नेतर्फ सङ्घीय सरकार यति मैले यो सालको बजेटमा पनि कहीँ त्यो एक ठाउँमा पनि त त्यो के भन्छ अब यो मेलम्चीको बारीले क्षतिग्रस्त भएको छ, त्यहाँको पब्लिकलाई र त्यो बेगलाई के न केही गरौँ भनेर उहाँहरूले केही गर्नुभएको छैन, त्यो धेरै ठुलो सम्बोधन गरेको छैन। र जस्तै भनिरहेछ यहाँ के भइरहेछ भने प्रधान के अरे अर्थमन्त्रीले अनि प्रधानमन्त्रीले अनि त्यसपछि त अब के हुन्छ भने अब 3 जना नेता मिलेर देशको बजेट जति सबै उहाँहरूतिर लगेको भन्ने खालको कुराहरू नै आइरहेछ होइन। र यो चिजले उहाँहरूलाई के हुन्छ भने म उहाँहरूलाई चुनौतीको साथ के भन्न गइरहेको छु राज्यलाई भन्यो भने यही रबाई रहिरहने हो भने काठमाडौँको पब्लिकले पानी खुवाउने काठमाडौँमा यो पानी मेलम्चीको पानीको मुद्दा के अरे देखाएर चुनाव जित्ने, यहाँको के अरे पानी खुवाउँछु भनेर संसद हुने, यहाँको पानी खुवाउँछु भनेर त्यहाँ मन्त्री हुने, यहाँको पानी खुवाउँछु भनेर प्रधानमन्त्री हुने, अनि त्यसपछि तपाईँको जब बजेट ल्याउँदाखेरि यो बेगको सुनाइ कहीँ हुँदैन भने हामीले पनि बाध्य भएर तपाईँ के हुन्छ यसको लागि कडा कदम उठाउनु पर्ने हुन्छ। त्यो कडा कदम भनेको के हो? तपाईँहरूले सुरुदेखि नै यो कुरालाई उठाउँदै आउनु भएको छ होइन, यदि यो बाटो बनेन अथवा यहाँ चाहिँ भौतिक संरचनाका विषयहरू अथवा यहाँ पीडितहरूले न्याय पाउन सकेनन्, यो जुन क्षति पुगेको थियो त्यो चाहिँ अहिले निर्माण हुन सकेन भन्ने अवस्था आयो भने पानी रोकिदिन्छु भनेर तपाईँले कुनै सार्वजनिक मञ्चमा भन्नुभएको थियो, के छ अवस्था, किन त्यस्तो भन्नुभएको थियो? अब हामीले काठमाडौँवासीलाई पानी खुवाउने दायित्व हाम्रो पनि हो होइन, त्यो सँगसँगै त यो बेगको राज्यको त्यो यो बेगलाई समस्या समाधान गर्ने कुरा मात्र राज्य पनि त लाग्नु पऱ्यो नि। हाम्रोमा त एउटा मात्र के अरे एउटा हातले मात्र ताली बज्छ, दुइटै हातले ताली बजाउनु पऱ्यो नि। प्रत्येक वर्ष त एक वर्ष त छुटेर हेलम्बुको बारी के अरे मा हामीले केही गर्नु सकेन, सम्बोधन गर्नु सकेन, अर्को वर्ष त नि छुटेर यो वर्ष त तेस्रोचोटि बजेट ल्याइसिदियो,
केही सम्बोधन भएको छ हेलिम्पोको? तपाईँहरू गएर सोधिदिनुहोस् न, मन्त्रीहरूलाई सोधिदिनुहोस्, प्रधानमन्त्रीलाई सोधिदिनुहोस्, त्यहाँको के अरे गाउँपालिका अध्यक्षको कुरा यो छ, तपाईँहरूको के हो त खोइ त्यहाँ कहाँ राखेछ भने देखाउनु भन्नु न, मैले न हेर्न नजानेको हो कि होइन, के चाहिँ गरेको छ यहाँको बारे पिपको बारेमा होइन? त्यहाँ यो ठुलो चुनौती छ। तैपनि नै फेरि हामीले अर्कोलाई पन्छाएर मात्र, प्रदेश सरकारलाई पन्छाएर, सङ्घीय सरकारलाई पन्छाएर यो पब्लिकलाई दिने डेलिभरीमा हामीले त्यो कमीलाई आउनु दिनुहुन्न भन्ने कुरामा म एकदम दृढ छु। म हेलम्बु गाउँपालिकाले गर्ने कुराहरू हामी गरिरहेछु, ठाउँ ठाउँमा उहाँहरू पुर्याउने कामहरू हामी गरिरहेछौँ होइन। त्यही कारणले हामीसँग स्रोत एकदम कम्ती छ र त्यस स्रोतले हामी जति हुने हुन्छ, जस्तै यो खोलालाई हामीले उहाँहरूलाई भनिरहेको छु, थाई रूपले यो खोलाको त्यो के अरे यो बस्ती संरक्षण कामहरू अब थाई रूपले गरौँ, जहिले पनि झारो टार्ने काम खालि त्यो ढुङ्गाहरू छेउछाउमा थन्काएर यो साल थन्कायो वर्षमा बारीले लगाएछ, अर्को साल थन्कायो फेरि बारी लगाएछ, त्यस्तो कामको पछि नलागौँ भनेर उहाँहरूलाई बारम्बार भनिरहेको छु र त उहाँहरूको त्यो त्यही दिशामै छ। यहाँको सिँचाइ तपाईँहरूले देख्नुभएको छ, सिँचाइ कुलोहरू एउटा छैन, सिँचाइ कुलोहरू निर्माणमा त्यो सिँचाइ कुलो एउटा राज्यले हाल दिँदैन, मोटरेबल पुलहरू कति बत्काएको छ, त्यो मुद्रोरेबल पुल बनाउने कुरामा राज्य तपाईँको धृत छैन। अनि त्यसपछि तपाईँहरूले भनेर जाने नेताहरूले त हामी यसो गर्दैछौँ उसो गर्दैछौँ, यहाँ चाहिँ धेरै धेरै विकासका कामहरू गर्छौँ भन्दै छन् भनिरहेका छन्, मुखले भनेर मात्र त वास्तविकता चाहिँ के छ यहाँको? होइन होइन, मुखले भनेर मात्र त भएन, यहाँ वास्तविकमा यहाँ हुनु पऱ्यो होइन। उहाँहरूलाई सोध्ने तपाईँले, तपाईँहरूले गएर सोध दिनु पऱ्यो कि त्यहाँ त राजधानीमा भेटिहाल्छ हाम्रो नेताहरू। तपाईँहरूले बारी पिरको त्यो ठाउँमा घर बत्केको मान्छेहरूलाई तपाईँले के हेलम्बु गाउँपालिका अध्यक्षले 5 लाखले घर बनाउन पुग्दैन, 20 लाख दिनुपर्छ भनेर माग गरेको रहेछ, त्यो कहाँनिर दिने भनेर तपाईँहरूले लेखेको छ? खोलामा त्यो के अरे खोलामा बगरमा परिणत भएको जग्गाहरूको मूल्याङ्कन गरेर क्षतिपूर्ति दिनुपर्छ भनेर भनेको रहेछ हेलम्बु गाउँपालिका अध्यक्षले, त्यो कहाँनिर तपाईँहरूले यसपालिको बजेटमा राख्यो? ठुलो त्यो क्षति भयो, त अब टर्फ फर्महरू व्यवसायहरू नोक्सान भयो, त्यो व्यवसायलाई सम्बोधन कुरा बजेटको कहाँनिर छ भनेर तपाईँहरूले सोधिदिनु पऱ्यो। त्यसपछि तपाईँ के हुन्छ भने मैले के भनेको थिएँ भने यो व्यवसायहरूले ब्याङ्कबाट लोन लिएको छ, लोन लिएको कम्तीमा 5 वर्षसम्म राज्यले त्यसको सहुलियत के अरे ब्याज भए नि तिर्दिउँ, त्यसपछि 5 वर्षलाई फेरि उसले नयाँ व्यवसाय गर्नलाई पैसा दिउँ भनेर के अरे माग गरेको थियो, त्यो कहाँनिर लेखेको छ भनेर तपाईँहरूले खोज्ने काम गरिदिनु पऱ्यो र हाम्रो नेताहरूलाई सम्झाइदिनु पऱ्यो यहाँ छ भनेर बोल्यो भनेर मिडियामा बोलेर मात्र त भएन नि होइन। त्यहाँ अब एउटा कुरा चाहिँ के हुन्छ, म फेरि तपाईँलाई एउटा कुरा चाहिँ के चाहिँ दृढ छु भने राज्यको दायित्व, राजधानीवासीलाई पानी खुवाउने दायित्व पनि मेरो हो, तर म त यो ठाउँबाट चुनाव जितेको हो नि, हेलम्बु गाउँपालिका पनि होइन, यहाँको पब्लिकको त्यो के अरे समस्या समाधान के अरे गर्ने कुरामा पनि त म त्यतिकै दृढ हुनु पऱ्यो नि, परेन। त्यस कारण त्यसको लागि मैले जुन कदम पनि उठाउनु पर्ने हुन्छ र यही हिसाबले गयो भने आगामी अब उहाँहरूलाई तपाईँ के हुन्छ भने हामी तुरुन्त यो भरे हिउँदो लाग्ने बित्तिकै पानी खुवाउँछु भनेर जुन उहाँले काठमाडौँवासीलाई त बोल्छ होइन, त्यो टाइममा चाहिँ मैले यहाँ उहाँहरूलाई यो यहाँबाट त्यो के अरे यो कुरा चाहिँ हुनु सक्दैन भनेर यहाँको पब्लिक सबै सडकमा ओड्ल्यो भने चाहिँ काठमाडौँवासीले काठमाडौँमा बस्न दिँदैन उहाँहरूलाई होइन। त्यो कुरा हो, अहिले उहाँहरूले अलिकति अहिले ख्याल सोध्नु भएछ, मैले बारम्बार भन्ने गरेको छु यो हेलम्बुवासीहरू सोझो छन् होइन, त्यो सोझोलाई के भन्यो भनेर भन्यो भने उहाँहरूले गलत व्याख्या गर्यो, सोझोलाई के भनिदियो यिनीहरूले के आन्दोलन पनि गर्न जान्दैन होइन, डुङ्गामुरा पनि गर्न जान्दैन, त्यहाँको मान्छेले बोल्न पनि जान्दैन, हामीले जे पनि गरेर हुन्छ। त्यस कारण त्यो परिणाम तपाईँको के हुन्छ भने यही स्थिति हुँदै गयो भने त्यसले नराम्रो परिणाम ल्याउन सक्छ। तपाईँ यसै स्थानबाट दोस्रो पटक निर्वाचित हुँदै गर्दा चाहिँ तपाईँले जति गर्नुपर्ने कामहरू छ त्यो चाहिँ अझै पर्याप्त रूपमा नगरेको भन्ने तपाईँलाई आरोप पनि छ नि फेरि? होइन, त्यो त सोध्ने, त्यो मलाई आरोप लाउनेहरूलाई त हजुरहरूले सोधिदिने, यो बाटो जाली लगाएर यहाँसम्म मेलम्चीदेखि तपाईँहरू हिँडेर आउनु पर्थ्यो, यहाँसम्म जाली लगाएर यस्तो ठुलो बाटो बनाएको थियो, त्यो कसले बनाएको भनेर सोध्नु पऱ्यो, एउटा मान्छेले त मैले गरेको भनेर भन्नु पऱ्यो नि। यो अस्थायी घर बनाउन नसकिने तपाईँको भने 150 भन्दा पनि बढी तपाईँको यो सङ्घ संस्थालाई लिएर यो अहिले थाई जस्तै घर बनाएर राखिदिएको छु, कसले गरेको भनेर तपाईँहरूले सोधिदिनु न उहाँहरूलाई। मेलम्चीबाट चौतारा जाने सदरमुकाम जाने ठाउँमा बिलिबिलिस हाल्नु सकिरहेको छैन, मैले रातो बलमा लिएर बिलिबिलिस हाल्यो चरौटेमा कसले हाल्यो भने तपाईँले सोधिदिनु पऱ्यो नि यार। बस्तीको ठाउँ ठाउँमा तपाईँको संरक्षण गर्ने कामहरू गरेको छ, त्यो कसले गर्नु गरेको भनेर सोधिदिनु पऱ्यो नि। तर सँगै रहँदै गर्दा हामी यो पृष्ठभूमि पनि देख्न सक्छौँ, यी घरहरू ढलेका छन्, यी संरचनाहरू चाहिँ कहिले निर्माण हुन्छ? अनि संरचना त हामीले के हुन्छ त्यसमा तपाईँको एउटा कुरा मैले बारम्बार भनेको छु, यो संरचना नभन्नुमा
संरचना अहिले हामीले म जुन अपेक्षाले अगाडि बढ्नु पर्थ्यो त्यो भएको छैन. तर त्यहाँ राज्यको नीति निर्माता पनि त त्यहाँ गरे. एउटा कुरा तपाईँले भन्नुहोस् न ल, मैले के जो जसले जुन जुन जिम्मेवारी महसुस गरेँ त्यो गर्ने हो. हेलो, गाउँपालिकाले 10% बेहोर्नुपर्छ उहाँहरूको कार्यविधिमा. हामीले यो लाभगारीहरू कायम गरिदिने हो. मैले कायम मैले योभन्दा एक वर्ष अगाडि गरेर पठाइदियो. 10% बेहोर्ने काम पनि त मैले उहाँहरूले कति माग्छ मैले सिरुकारलाईमा पठाइदिने हो. पैसा यहाँबाट दिने होइन. सिरुकारलाईबाट भुक्तानी गर्ने भएपछि त मसँग रेकर्ड छैन अहिले. यहाँ भनौँ न, मैले कतिजनालाई भुक्तानी गरेँ कति बुझ्छ कति थाहा हुन्छ. मलाई त पैसा चाहियो भने मैले उता पठाइदिने हो. त्यसै कारण एउटा कुरा चाहिँ के हुन्छ भने गाउँपालिकाले कार्यान्वयन गर्नेपछि त सबै पैसा यहाँ आउनु पर्छ. त्यसपछि मलाई थाहा हुन्छ कतिजनाले पैसा लिएर गयो किन घर. अब मलाई के माग्छ भने 10% पैसा हाल्नु भयो मैले 10% हालिदिने होइन. तपाईँलाई केही तथ्याङ्क केही थाहा हुँदैन. अब कार्यान्वयन गर्ने निकायले तपाईँको त्यसको त लिनु पऱ्यो नि. यस्तो असमन्वय जसता तपाईँहरू बिच समन्वय नहुनुको कारण चाहिँ के होला? त्यो त राज्य सङ्घीय सरकारलाई त मतलब छ त. यो के अरे सङ्घीय सरकार कहाँ पब्लिक पुग्दैन. सङ्घीय सरकारलाई यसरी बारी गएको छ भने उहाँहरूले देख्नुहुन्न. काठमाडौँभित्र मात्रै बस्ने हो उहाँहरूलाई के मतलब. उहाँहरूले जस्तो बनाइदिए नि भइहाल्यो नि भएन. हँ, केही मतलब छ उहाँहरूलाई? तपाईँलाई एउटा कुरा होइन, तपाईँलाई एउटा भाषण त गरिरहेको छ. तपाईँहरू जस्तो टेलिभिजन मिडियाको साथीहरूले उचालेको त्यो सबै मन्त्री सबै सांसद तपाईँहरू जस्तो मिडियाको साथीहरूले गाउँमा पुगेको छैन. तपाईँहरूले आज गएर सोधिदिनु भयो त्यो नेताहरूले मेल काठमाडौँबाट जितेको सबै नेताहरूलाई. तपाईँहरू त यहाँ त यहाँको पब्लिकलाई पानी खुवाउँछु भनेर जितेको होइन भने हजुरहरूले सोधिदिनु पऱ्यो प्रत्येकलाई. सो या सर प्रत्येक यहाँ म हजुरहरूलाई म अनुरोध गरेँ हेलेम्बुमा. तपाईँहरूले हेलेम्बु के अनुरोध काठमाडौँको सबै क्षेत्रमा जितेको सभा सतहरूलाई हजुरहरूले गएर हेलेम्बु अध्यक्ष यो देखाइदिनु. पताउनु भएन भने मेरो त्यो भिडियोको क्लिप देखाइदिनु. हेलेम्बु अध्यक्षको कुरा यो छ. तपाईँहरू एकचोटि त्यो ठाउँमा पुग्नु भयो त भनेर सोध्नुहोस्. हाम्रो प्रकाशमान सिंह दाई एकचोटि पुग्नुभयो. त्योभन्दा बाहेक एउटा संसद यहाँ खुट्टा टेकेको छैन. शेरबहादुर तामाङ शेरबहादुर तामाङ मोहन बस्नेत लगायतका नेताहरू के छन्? उहाँहरूले कतिको साथ दिएका छन्? उहाँ त काठमाडौँमा काउन्ट गर्नु भएन. उहाँ त यहाँको चुनाव जितेको संसद भयो होइन. मैले भनेको काठमाडौँको सभासदको पनि दायित्व होइन. काठमाडौँको प्रदेशको सभासद, काठमाडौँको तपाईँको के छ महानगरपालिका होइन, काठमाडौँको तपाईँको सबै सङ्घ संसदहरू उहाँको दायित्व होइन. काठमाडौँमा पानी खुवाउँछ भने होइन. काठमाडौँका 10 निर्वाचन क्षेत्रसँगै महानगरपालिकादेखि नगरपालिकाहरूको पनि दायित्व हो. तपाईँहरूले त त्यहाँ भगिनी सम्बन्ध पनि स्थापित गर्ने भनेर लाग्नु भएको थियो. त्यो विषय चाहिँ के भइरहेको छ? भगिनी सम्बन्ध अहिलेसम्म कुरा भएको छैन. तर फेरि काठमाडौँमा बस्ने साथीहरूले मैले क्लियर कुरा गरिदिएछु. अब यो अहिले त यो पानी लानेको कुरा मात्र छ. यो पानी लगाएर मात्रै हुँदैन. यो पानीको मुहान संरक्षणमा तपाईँहरू लाग्ने कि नलाग्ने त. हेलेम्बु त जलवायु परिवर्तनले हेलेम्बुको तपाईँको माथिको हिमाल सबै ग्लेसियरहरू पक्लेर जाँदैछ. त्यो ग्लेसियर सबै पक्लेर गइसकेपछि तपाईँ उहाँ यहाँ पानी त हुँदैन के काठमाडौँ लानु उहाँहरूलाई परौँ. त्यो बचाउने कुरा उहाँहरू के छ त्यहाँको अवस्था चाहिँ? तपाईँहरू हेलिकप्टरमा पनि त्यहाँ जानुभएको थियो. तपाईँहरूले धेरै राम्रो कामहरू पनि त्यति बेला गर्नुभएको थियो. अवस्था चाहिँ के छ त्यहाँ माथिको अवस्था चाहिँ? त्यहाँ यस्तो छ, त्यहाँ भयो अवस्था छ. यो सबै तपाईँको यो बिचतिर भत्केर आएको होइन, सबै माथिबाट आएको हो होइन. अहिले आउने सम्भावना हो. राज्यले के गर्नु, यो तालतिर थान्तुम पार्ने भन्दा माथि संरक्षण गर्ने कुरामा हामी केही गर्न सकेको छैन. अब एकदम थोरै पैसाले त्यहाँ केही हुने होलामा पनि त छैन. राज्य त के हुन्छ, यहाँ एउटा पब्लिकलाई तपाईँको एउटा के अरे त्यो विवाद गएको ठाउँमा एउटा बाटो बनाइदेऊ न भनेर तपाईँको त्यो कुरामा उहाँहरू लाग्नु सकिरहेको छैन होइन. भनेपछि त अब त्यहाँनिर त उहाँहरूको ध्यानै जाँदैन. मैले भनिहालेँ, राज्यहरू देखिहाल्नु भयो यसपालिको बजेटमा हेलेम्बुको त्यो बेगको बारीको लागि तपाईँ के भन्छ नि ठुलो क्षति भएको छ. त्यो चाहिँ सम्बोधन गर्नलाई यो एउटा के कार्यक्रम भनेर एउटा चिज एउटा बुन्दामा कहीँ लो पैसा त नराख्दियो अरे नीति दादा कार्यक्रममा. त्यो के भन्छ एउटा शब्द लेख्दिन समेत कन्जुसाइ गरिरहेको छ. त्यो राज्यलाई हामीले बारम्बार सहयोग गरिरहनु पर्ने निकै जटिल विषय उठाउनु भएको छ. अब सँगै आज असार 1 होइन, यो बाढीको पनि त्यही खाले त्रासदीपूर्ण अवस्था रहेको छ. त्यो पटक पटक दोहोरिरहन सक्ने अवस्था छ. अब यसपटक चाहिँ के होला होइन, अनि कसरी सचेत रहन यहाँका लागि तपाईँहरूले आफूले चाहिँ आग्रह गर्नुभएको छ अथवा अलिकति जुन तरिकाले राहत तथा उद्धारको लागि पनि तपाईँहरूको तयारी के कस्तो छ? भने यस्तो छ, हामी त के भन्छ हामी त गरिरहेको छौँ नि होइन. हामी यहाँको प्रिपेयर हामी रेडी छ. जस्तै के भने हामीले जस्तो अहिले र हामीलाई के टुक्रा छ भने बस्तीहरूलाई जान्छ भन्ने खालकोमा परिस्थिति छैन. हामी ठाउँ ठाउँमा त्यस टाइपको कामहरू गरिसकेको छु.
र मलाई विश्वास छ यो अब पहिलेको जस्तो यतिका ठुलो विटन्द मचाएर त आउँदैन होला. तैपनि हामीले के भन्छ फेरि सुनाली त्यहाँ सुजाना प्रणाली पनि जोडेको छु, त्यहाँ माथि के गरे बारी आयो भने त्यसपछि हामीले यहाँ थाहा पाउने कुराहरू जोडेको छ. अनि त्यो चिजले हामी पब्लिकलाई त अवार्ड गर्दैछु, तर तैपनि पब्लिकलाई के भन्छ एकैचोटि तपाईँ बस्ती नै लिएर जाने भन्ने स्थिति अब छैन. प्रायः जस्तो ठाउँहरू हामीले आनन्द जति लैसकेको पनि अवस्था छ, जग्गाहरू बगाएको छ, जस्तो कति जति क्षति पुगेको थियो टेन्टेटिभली चाहिँ कति जति चाहिँ नोक्सानी पुऱ्यायो होला तपाईँहरूको. तब त्यो त अरबौ क्षति छ नि, तब मैले तपाईँलाई भनिहालेँ अघि हजारौँ रोपनी बगरमा परिणत छ. अब यो कहिले चाहिँ खेत हुन्छ त होइन, कसरी बनाउने यस्तो बगरमा माटो कहाँबाट लिएर आउनु कहाँ के त्यो जग्गालाई होइन त्यो पब्लिकलाई होइन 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 त्यो पब्लिकलाई मेरो अनुरोध मैले सङ्घीय सरकारलाई के भनिरहेको छु भने मूल्याङ्कन गरौँ त्यसलाई होइन, अनि कुन कुन पब्लिकको कति कति त्यहाँ परेछ क्षतिपूर्ति दिउँ उहाँहरूलाई होइन, उहाँहरूलाई क्षतिपूर्ति दिउँ त्यसपछि जग्गा खाली गरौँ होइन. अनि त्यहाँ चाहिँ के भन्छ जस्तै यहाँ के भइरहेछ भने हामी गर्मीले हेर्नु तपाईँले के अहिले भन्छ यहाँ पुरा ढुङ्गा छ, माथि घामहरू त्यो ढुङ्गामा पर्छ, त्यो तातेर यो एरियामा बस्नै सक्ने स्थिति छैन. राज्यले तपाईँको यो एरियामा के गर्नु भने विभिन्न ठाउँहरूमा मैले के भनेको छु भने यो तालहरू बनाइदियो भने पोखरीहरू बनाइदियो भने त्यसले चिसन ल्याउँछ वातावरणमा, त्यसले राम्रो काम गर्छ. अनि यसको नजिक नजिकको तपाईँको यो टुरिस्टहरू तपाईँको यो तालमा खेल्न आउँछ, ढुङ्गा चढ्न आउँछ, त्यसकोले यहाँको यो नजिक नजिकको जुन पीडितहरू छ उहाँहरूलाई फाइदा हुन्छ. म भनिरहेको छु अब हामीसँग थोरै पैसा छ, जति उहाँहरूलाई भन्दाखेरि पनि कान पुछा ठेरो लाउँदैन. यो चुनौतीलाई चाहिँ एउटा अवसरको रूपमा बदल्ने तपाईँहरूलाई अवसर पनि छ, तर राज्यका माथिका निकायले चाहिँ हेरेको अवस्था छैन. अब अलिकति यो जग्गाहरू जस्तो घर भत्केको ठाउँमै घर बन्ने अवस्था हो कि यहाँबाट नक्सा पास हुन्छ कि हुँदैन, यो चाहिँ के गरिरहनु भएको? घर भत्केको ठाउँमा हुँदैन, अलि सेफ ठाउँमा, किनभने पहिलेको भत्केको ठाउँमा त किनभने अब त्यो खोलाको बगरमा त अब पब्लिकले पनि भनौँ हामी पनि बनाउनु दिँदैनौँ, र त्यस कारणले हामी नक्सा पास गरेर मात्रै बनाउने भयो. यहाँ त्यही त त्यहीँनिर अलि मिलेको छैन, नक्सा पास त हामी गरिदिउँला अरे होइन, तर के भन्छ भने पैसा उता अर्को निकायले दिने हो, अर्को निकायले दिँदाखेरि नक्सा पासै नभइकन ड्याङ्की ट्याङ्क पैसा दिइदियो भने हामीले अब हामीले रोक्ने कुरा भएन. यहाँ अलिक राज्यको के संयन्त्र नि कहाँ कहाँ मिलिरहेको छैन, त्यहाँनिर त फलफ्रुट छ. र म मेरो चाहिँ कुरा के भन्छ भने म अब यसलाई चाहिँ यसपालो राज्यले सँगै सरकारले गरेन भने नि यो तर मेरो गाउँपालिकाभित्र हाम्रो गाउँपालिकाभित्र पर्ने ठाउँ जति चाहिँ टोटल सर्वे गर्छु र पब्लिकको जग्गा कति रहेछ अनि त्यसलाई कति क्षतिपूर्ति जान्छ त्यो निर्कोल गरेर अनि त्यसपछि यो एरियालाई पोखरीमा बदालेर कम्तीमा पनि त यो बारीले ध्वस्त बनाएको चिजलाई फेरि पर्यटन प्रवर्धन मार्फतबाट यहाँको पब्लिकको जीवनस्तरमाथि उकास्ने कुरामा हामी लाग्छु भने म त्यहीसम्म लगाइरहेछु. हस्, तपाईँको यो ऊर्जाशील जुन तरिकाको काम कर्तव्यहरू रहेको छ यसलाई अझै यथार्थमा परिणत गर्ने अवसर मिलोस् तपाईँलाई, यो महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद. धन्यवाद, किनभने यो हेलम्बुवासीको यो कुराहरू के तपाईँले हाम्रो नेताहरूको कानमा तपाईँहरूले पुर्याउनमा सहयोग पुगोस् होइन, हाम्रो नीति निर्माताहरूको कानमा पुग्नमा सहयोग पुगोस् होइन, अनि गफ मात्रै बस् काठमाडौँ भ्यालीमा गफ मात्रै गरेर बस्ने सबै नेताहरूको कानमा पनि तपाईँलाई पुऱ्याइदियोस्. मेरो एउटा कुरा तपाईँलाई मैले बारम्बार भने काठमाडौँ भ्यालीको सबै नेताहरूलाई गएर हजुरहरूले सोधिदिनुहोस् त्यहाँको यस्तो स्थिति छ, त्यहाँको तपाईँ त्यहाँको पब्लिकले तपाईँहरूलाई पानी चाहिँ किन खुवाउने भनेर तपाईँहरूले कुरा उठाइदिनु पऱ्यो. मैले बारम्बार भनिरहेको छु अब त्यो कुरामा उहाँहरू सुन्नै भएको छैन, र म किनभने अब यो अलिकति कराइ नभइकन नहोला जस्तै लागेको छ. अब राज्यको यो नि गाउँपालिका राज्यको नेतृत्व गरेको व्यक्ति हो, तैपनि किनभने मैले यही हालतमा फेरि हामीले के भन्छ भने अर्कोलाई नराम्रो चाहिँ नगर्नु भन्छ होइन, तर बारम्बार त्यो राज्यले चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ पेलेर राख्दाखेरि हामी बोलेन भने त त्यो पनि त पाप लाग्ने कुरा हो नि होइन. हामी त्यो कुरामा दृढ छु, उहाँहरूले समयमा के अरे ध्यान गएन भने उहाँहरूले ठुलो चुनौती बेहोर्नुपर्ने हुन्छ, ठुलो क्षतिपूर्ति उहाँहरूले बेहोर्नुपर्ने हुन्छ. हस् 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 धन्यवाद. दर्शकबिन, उहाँ हुनुहुन्थ्यो यस गाउँपालिकाका अध्यक्ष निमा ग्यालजेन शेर्पा. विशेष गरी मेलम्ची क्षेत्रमा जुन तरिकाले बाढी गयो र यहाँ रात उद्धारका कामहरू गर्नु पर्थ्यो, त्यो काम भने नगरेको उहाँको गुनासो रहेको छ. सँगै यस स्थानमा सङ्घ तथा प्रदेशका निकायहरूले पनि गर्नुपर्ने जस्तो कामहरू नगर्दा यहाँ ठुलो क्षतिको सम्भावना अझै पनि कायम रहेको उहाँको गुनासो रहेको छ.